have recently done around 2000 kilometer road trip in New South Wales and ACT. Come enjoy the trip with me and like, share and subscribe the video if you haven't done already. अब आज हामी कहाँ जाने होला? कहाँ जाने? कहाँ जाने आज हामी? छोरी जहिले कहाँ लानु लाग्यो? अब हाम्रो क्यानबेराको सक्यो हैन, अब हामी लाग्दैछौँ न्यू क्यासलतिर, तर अब बिचतिर हामी घुम्दै फिर्दै जान्छौँ, त्यही हो। अरु के? अरु अहिले भोक त लागिसकेको छैन हजुरलाई? ठिकै हो। लागिसक्यो? अलि मम्मीलाई चाहिँ हाल्नु मन लागिसक्यो। ठिकै हो, अरे चाहिँ भनेको आन्टीलाई रुन लागिसक्यो, बिचमा बस पछाडि गएर बस न, किन त्यसरी बस्यो कि? अनि अस्ति बरु मम्मी मजाले बस्नु भएको थियो विकास भइसक्यो, बच्चाको ब्रेन के विकास भयो। अहिले चाहिँ हामी यहाँ सबैजना टोइलेटको लाइनमा छौँ। त्यही एउटा टोइलेट रहेछ, कुरेर बसेको छौँ, केही छैन। गएको मान्छेले धेरै बेर खै को खै त धेरै लाग्यो। के भएर कफी तपाईँलाई? कफी त खान खोजेको, तर के गर्नु, सेलाको कफी दिन्छ नि जहाँ पनि। कफी त्यस्तै हो क्या? पेटले के गर्नु अरे कफीमा? नयाँ टेस्ट नुन हालेर खाइदिएको जान्दैन होइन जानी होइन झुक्किएर पिरो भएर होइन कहिले नयाँ टेस्ट हुन्छ त चाहिँ यता बसेर ड्याला सुतेर अब नजु है मासु म पनि बच्चा खाउँला यो खास मलाई आज यो खान मन लागेर मगाएको। रिभ्यू गर्छस्? त्यसो भनेर भनेको कुनै नराख्यो भने चाहिँ खिचेर के भयो त, राख्नै मिल्छ। पछि ह्याप्पी बर्थडे लेखेर एउटा भिडियो हालिदिनु पर्छ। त्यो घाँस निकालेर खानु भयो। 3 घन्टाको ड्राइभपछि अब हामी यता यो हेलेनबर्ग साइडमा छौँ, ओलङ्गनतिर। हाम्रो चाहिँ लन्च प्रोग्राम भइरहेको छ अहिले, एज यु क्यान अल सी। सबैजना लन्चमा मस्त। अब हामीले लन्च खान्छौँ अनि त्यसपछिको प्रोग्रेस देखाउँछ है त। यहाँ त रथ थियो, रथ निकाल्नु बन्द रहेछ। हामी चाहिँ भित्रसम्म गएको थियौँ, यहाँ ढोकामा बसेर फोटो खिच्नु न। यो चाहिँ यही हो हेलेन्सबर्ग टेम्पल होइन, यता ओलङ्गनमा आएको। अब अहिले चाहिँ टेम्पल बन्द रहेछ, बाहिरबाट यसो हेर्ने मात्र हो, घुम्ने मात्र हो। बाहिर त म पनि बनाइहाल्छु नि हैन। ल हजुरहरूको सिनियर सुरु मन्दिर दर्शनलाई होइन? नातिनीले भनेर आएको एउटा मन्दिर सबै यहाँभित्र नरसिंह क्या हो कि हो डेडु? जो सेक्सन मन्दिर पनि हेऱ्यो बाहिरैबाट, किनभने भित्रबाट त बन्द रहेछ। ठिकै छ, यहीँ हो एकछिन मन्दिर आइएको थियो भन्नुभयो नि त। अब चाहिँ जाऊँ तल सिक्लिफ ब्रिजतिर, अनि ब्रिजमा गएर चाहिँ एकछिन ब्रिजमा हाइकिङ गरौँ। के हेलो चरा। बाट कुदिरहेछ गाडी। अहिले जब हामी यो सिक्लिफ ब्रिजमा आइपुगेका छौँ होइन, अब यसको भ्यूहरू नै दामी छ। एज यु क्यान अल सी सिक्लिफ ब्रिज। तिमी यहाँ पहिला आएको थियौ? के होला?
ल म चाहिँ सबै दिन आए जस्तो गरिदिन्छ त भिडियोमा चाहिँ जस्तो Who knows? म गएको ठाउँमा आफै भन्छु क्या have gone to this place If you lie also, we don't mind. मैले भनेन के त टेम्पल म गइसकेको छु त्यही भएर त्यस्तै यस्तै हो अब फ्यामिली टुर गर्दा चाहिँ अब टुर ब्लगिङ हुन्छ होइन त्यो गर्दा चाहिँ अब यस्तै हुन्छ एक्साइटमेन्ट अब कुनै बेला गाडीमा भइन्छ कुनै बेला चाहिँ राम्रोसँग थाकेर आइन्छ तर रमाइलो हुन्छ जो अब यो ब्रिजको बारेमा चाहिँ के भन्नु होइन अब यो वाकिङ ब्रिज हो मजाले यसरी हिँड्ने अनि यसरी यो भ्यू हेर्दै इन्जोय लिँदै हिँड्ने अब वाकहरू गर्ने होइन यही हो यो ब्रिज चाहिँ अब फोटोसोटो खिच्ने यस्तै काम हुन्छ यहाँ अरू त त्यस्तै हो भ्लगिङ गर्दै हिँड्ने बाजाबाट नै छैन अब ठाउँ ठाउँमा फोटो खिचाएर हिँड्ने गर्छ अब यो ब्रिजको लुकआउट पोइन्टमा जाँदैछौँ होइन बाटो चाहिँ बन्द रहेछ यस्तो बाटो जानुपर्दो रहेछ म एसेसमेन्ट गरेर आउँछु नि पहिले यो बाटो जान सकिन्छ कि सकिँदैन हेर्नु ल ओके यही बाटो तर मम्मीहरूलाई लाने कि नलाने मम्मी गएछ नि त त्यो बाटो त झन्डै रङ बाटो गएको हामी होइन अब यता रहेछ खास वाकिङ ट्र्याक चाहिँ यताबाट वाकिङ ट्र्याक जाने माथि पुग्ने जाउँ हेलो होइन हामी त्यो बाटो पनि हो हुन त लुकआउट ट्र्याक नेक्स्ट दिन 60 मिटर्स हामी लुकआउट ट्र्याक ल है ल अब मेरो भ्लग हेरेर नि मान्छेले थाहा पाउनु अरूको बाटो हेरेर थाहा नपाउनु कि बाटो यस्तो छ भनेर बाटो डेन्जर छ बिस्तारै बाटो चाहिँ अलिकति सुरुमा इनिसियली अप्ठ्यारो रहेछ होइन तल वर्थ इट छ भनेर आएको हो ए हे म पनि हो ल माथि पुगिदियो यही हो बाटो ऊ त्यहाँबाट हामी हेर्दैछौँ होइन के यताबाट हो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन अब एक्चुअली एसेसमेन्ट गरेर बाटोको के कस्तो छ माथि गएर वर्थ इट त हुन्छ भने छ अब हेरौँ गएर हुन्छ कि हुँदैन बाटो एक्चुअली स्लिपरी बाटो इज भेरी डेन्जर स्लिपरी समात्दै हिँड्नुपर्छ म कुनै बेला चिप्लिन पनि सक्छु
गाह्रै छ यार तर यो समाजका चाहिँ म माथि गएर आउँछु अनसक्सेसफुल बाटो थाहा भएन मैले आज कुल्ची के हो कस्तो चाहिँ बनाएको छैन बाटो साह्रै अप्ठ्यारो भयो हामी जान सकेनौँ मैले ट्राई गरेको हो तर अब एकदम नट वर्थ इट बस्दै जानु बस्दै लाइट सक्यो जान सकिएन कस्तो रहेछ होला यस्तो रहेछ होला यो मान्छे बेर्ने बस्ती यस्तो रहेछ होला होइन मान्छे बेर्दैछ यसले रात परेपछि मान्छे बेर्छ पुरा यो चाहिँ कस्तो भयो भने इलिगल बाटोबाट अस्ट्रेलिया छिरे जस्तो भयो क्या यो चाहिँ पुरै वन जङ्गल होइन गर्दै इलिगल बाटोबाट अस्ट्रेलिया छिरेको जस्तो भयो यो भयो भयो